श्रीपाद बड़ा महाराजा अधिराज पृथ्वी नारायण सा, श्रीपाद बड़ा महाराजा अधिराज पृथ्वी नारायण सा। यस्तो आवाजले तर्सिदैनन् देशद्रोहीहरु। श्रीपाद बड़ा महाराजा अधिराज पृथ्वी नारायण सा, धन्यवाद। राष्ट्रीय शक्ति नेपाल, राष्ट्रीय शक्ति नेपाल, धन्यवाद। इस कार्यक्रम का सभापति जी, राष्ट्रीय शक्ति नेपाल का केंद्रीय अध्यक्ष आदरणीय किशोरबहादुर विष्टजी, नेपाली कांग्रेस का नेता आदरणीय विपिन कोइरालाजी लगायत धेरै आदरणीय व्यक्तित्व हुनुहुन्छ मञ्चमा, उहाँहरूप्रति म नमन गर्न चाहन्छु। र धर्मगुरुहरू पनि हुनुहुन्छ, सबैप्रति म नमन गर्न चाहन्छु। तल दर्शक दीर्घामा रहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूप्रति पनि नमन गर्न चाहन्छु। म धेरै लामो मन्तव्य दिने मुडमा छैन, किनकि यो मन्तव्य दिनेहरू धेरै आए तर गन्तव्य कसैको छैन। गन्तव्यहीन मन्तव्यको अर्थ छैन। त्यसो भएको हुनाले म चाहिँ अहिले यो देशको प्रधानमन्त्री शेरबहादुर देउवा हुनुभएको छ। यो कस्तो राजनीति चल्यो यो 30 वर्षमा भने, त्यो 2 दशकदेखि मैले प्रत्यक्ष हेरिराखेको छु यो देशको राजनीतिलाई। आफ्नै देशका दाजुभाइहरूलाई एक अर्काको शत्रुको बिचमा, शत्रुको रूपमा उभ्याउने र गौडा ठोकेर मार्न र मर्न लगाउने अपराधीहरू अहिले पनि भाषण गर्दैछन् त, यिनका भाषण सुन्नेहरू पनि छन् नेपालमा। म यो किन भन्दैछु भने, म कालीकोट जिल्लाबाट 1957 सालमा युद्धको बेलामा 500 जना पैदल यात्री ल्याएर ए अपराधीहरू हो यो युद्ध रोक भन्ने मान्छे म हो, पहिलो व्यक्ति हुँ। म दाबीका साथ भन्छु, भद्रकालीमा हामी अनसन बसेका थियौँ, त्यो भद्रकालीको सेनाको नेतृत्वलाई थाहा छ कि छैन मलाई थाहा छैन। नेपाल प्रहरीका यी माथि बस्ने हाकिम साहबहरूलाई थाहा छ कि छैन मलाई थाहा छैन, तर मलाई थाहा छ र भद्रकाली आमालाई थाहा छ, अरूलाई नभए पनि। त्यसो भएको हुनाले यो देश समाप्त पार्ने डिजाइन अन्तर्गत यिनीहरूले राजनीतिक व्यवस्थालाई चलाए। यो अमानवीय राजनीतिक सत्ता र व्यवस्थाका विरुद्ध नेपाली जनतालाई संगठित गर्नका निमित्त राष्ट्रिय शक्ति नेपालको जन्म भएको हो। यो यहाँहरूलाई म दाबीका साथ यो कुरा म भन्दैछु। म यहाँहरूलाई अर्को के पनि भन्दैछु भने, धेरै मान्छेहरूलाई भरम परेको छ कि केशरबहादुर विष्ट फेरि राजनीति गर्न आयो भनेर। म पशुपतिनाथलाई साक्षी राखेर, गुरु गोरखनाथलाई साक्षी राखेर, म त्यो गुठीको रैती भएको हुनाले म यहाँहरूसँग बिन्ती गर्छु, केशरबहादुर विष्टलाई तपाईँले नेतृत्व गरिदिनुहोस्। हामीलाई केटाकेटी भने पत्याएन नेपालले भनेर अगाडि राख्या हो। उहाँ आफ्नो खुसीले आएको होइन, नेपाली तपाईँ हामी जस्ता दाजुभाइहरूको, हजारौँ दाजुभाइहरूको अनुरोध उहाँले चाहिँ स्वीकार गरेर यो राष्ट्रिय शक्ति अभियानको नेतृत्व लिनुभएको हो। यो कुरा पनि म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। म थोरै यहाँहरूसँग धर्मका बारेमा पनि म अनुरोध गर्न चाहन्छु, त्यो के भने, मेरो मस्टो मान्छौँ हामी, म डाँडे मस्टो भन्ने मेरो कुलदेउता थियो, रूपा देवी भन्ने देवी थिइन्, म अहिले यहीँबाट देखिराखेको छु,
चार घंटा लगाकर तो डाँडा में पूजा करना जान्थ्यौं हामी। त्यो देवी को थान भत्काएर मेरो कुल देवता को थान भत्काएर ती त्रिशूलहरू फुटाएर ती घण्टहरू फुटाएर बाबुराम र प्रचण्डले यी उभिएका प्रतिधारी मेरा दाजुभाइ दिदीबहिनीहरूलाई मारेर जब यो देशमा युद्धको आतंक सिर्जना गर्यो त्यसपछि मैले थाहा पाइसकेका थिएँ यहाँ के अर्कै चिज आइलाग्यो है। राजादेखि रङ्कासम्मले विवेक प्रयोग गर भनेर कर्णालीमा जन्मेको एउटा फुच्चे आजभन्दा 20 वर्ष पहिला हिसाब गर्नुहोस् कति वर्ष भयो 24 वर्ष पहिला 500 दिन पैदल हिँडेर काठमाडौँ आए मेरो जन्ती होइन त्यो मैले बिहा गरेर जन्ती ल्याएको होइन देश रोएको थियो जनता बस्तीमा बस्न सक्ने स्थिति थिएन एकजना प्रहरी गाउँमा जाँदाखेरि जुवाडेहरू नचाहिँदा काम गर्ने फटाहरू समाजमा हल्ला मचाउनेहरू भागा भाग हुन्थे एउटा कालो छोडी रातो टोपी लगाएको एउटा राज्यको सुरक्षाकर्मी जाँदाखेरि गाउँ हल्लिन्थ्यो 200-300 जना सुरक्षाकर्मीहरू हतियारसहित गाउँमा जाँदा तिनीहरूमाथि हमला गरेर सेनाका भ्यारे खानेर प्रहरीका भ्यारे खानेर सत्तामा आएकाहरूलाई यी वर्दीधारीहरूले किन सुरक्षा दिइराखेका छन् मैले अचम्म त्यो लाग्यो आफ्नो या त वर्दी फुकाल या त वर्दी फुकाल या त अपराधीहरूलाई समातेर फरमाल आम नेपाली जनताको आवाज हो यो। मलाई थाहा छ राष्ट्रिय शक्ति नेपाललाई थाहा छ राज्यका सुरक्षाकर्मीहरूको शिर निहुरेन दिँदैनौँ हामी राष्ट्रिय सुरक्षा अङ्गलाई कमजोर बनाउने अपराधीहरूसँग बदला लिने हैसियत राख्छ नेपाली जनताले त्यसको नेतृत्व राष्ट्रिय शक्ति अभियानले गर्छ। त्यसो भएको हुनाले म संक्षिप्त वक्तव्य हो मेरो अरू मभन्दा धेरै विद्वान बुद्धिजीवीहरू आदरणीय व्यक्तित्वहरूका वक्तव्यहरू छन् म अन्त्यमा के भन्न चाहन्छु भने यो राजनीतिक व्यवस्था होइन यो धर्मले चलाएको देश हो राजनीतिक नेतृत्व अधर्मी भयो भने यस्तै हुन्छ शासन व्यवस्था। त्यसो भएको हुनाले अधर्मीहरूलाई सत्ताच्युत गर्नका निमित्त यो काठमाडौँको नेवार समुदायले बल प्रयोग गरेन भने यो समुदाय मैले अघि भने मैले मन्दिरका पूजा गर्न छाडेँ मेरा मन्दिर भत्काइँदा म भागेर आएँ बाबुराम भट्टराईले कथा हो यहीँ कुमारी जात्राको पैसा खोक्ने बेलामा मानेन नेवारी समुदायले दिन बाध्य भए यी अधर्मीहरू पशुपतिमा पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदा पशुपतिमा डिस्टर्ब गर्न खोजे त्यहाँ पनि सकेनन्। यो धर्म जोगाउने र राष्ट्र जोगाउने त यो नेवार समुदायको रहेछ म त भगुवा म जस्ता भगुवाले अब सक्दैन राजधानीको काठमाडौँको नेवार समुदायले देश बोल्यो भने यसले राज संस्थालाई काँध हाल्न तयार भयो भने यसको पनि मान रहला यसको धर्म रहला संस्कृति रहला यो देश बाँच्ला अन्यथा सम्भव छैन। अन्त्यमा म भारतीयहरू शासक वर्गलाई र मित्र राष्ट्र चिनका शासक वर्गलाई अनुरोध गर्न चाहन्छु तपाईँहरूको देशको सुरक्षा गर्ने दायित्व नेपालीको हो तपाईँहरूले अब यी दलालहरूलाई सुधार्न पनि सक्नुहुन्न यी न तपाईँहरूका हुन्छन् न नेपाल र नेपालीका हुन्छन् यिनीहरूलाई छोड्नुहोस् हामी भारतको सुरक्षा र चिनको सुरक्षा राष्ट्रवादीहरूले गर्छन् राष्ट्र संस्थाले त्यो गर्दै आएको थियो त्यो त्यसमा तपाईँहरूले जुन गलत भूमिका खेल्नुभयो त्यसो भएको हुनाले तपाईँहरूलाई डर लागिराखेको छ विशेष गरी भारतीय शासक वर्गहरूलाई म अनुरोध गर्न चाहन्छु तपाईँहरूले गरेको जुन हस्तक्षेप छ नि जुन हस्तक्षेप छ नि यसलाई सुन्नुहोस् त राम्रोसँग समीक्षा गर्नुहोस् त राम्रोसँग नेपालीले गरेको धैर्यतालाई कमजोरी ठानियो भने याद राख्नु होला दार्जिलिङमा भएका नेपालीहरूलाई म सम्मान गर्दैछु सलाम गर्छौँ हामी दार्जिलिङमा छन् नेपालीहरू तर भारतीय नागरिकता छ नेपाल भन्छन् उनीहरूले 70,000 भन्दा बढी
हिन्दुस्तान को रक्षा गर्ने नेपाली युवाहरूले बन्दुक बोकेका छन्। नचलाउनुहोस्, नेपालीहरूलाई नचलाउनुहोस्। भारतीय शासक वर्गलाई हामी यही अनुरोध गर्न चाहन्छौँ। र अन्त्यमा यस जनसभामा जे जति सहभागिता यहाँहरूले गर्नुभयो, यो सुरुवात हो। गाउँ गाउँबाट, बस्ती बस्तीबाट जब हामीले देश बोल्ने छैनौँ, जब धर्म बोल्ने छैनौँ, जब हाम्रा सुरक्षाकर्मीहरूलाई, राज्यका सबै सुरक्षा अङ्गहरूलाई शिर छाडो गरेर देशका सात सिमानामा र बाटामा उभिन सक्ने बलियो छाती सहित उभिन सक्ने त्यो बनाउन सक्ने जबसम्म हामीले त्यो प्रयास गर्ने छैनौँ, तबसम्म यो राष्ट्रको रक्षा हुने सम्भावना छैन। सबैले होसियारी गर्नुहोला। मलाई यो छोटो मन्तव्यका लागि जुन मौका मैले पाएँ, म आदरणीय अध्यक्षज्यू लगायत सम्पूर्ण साथीहरूप्रति आभार व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। समाजको आवाज.com